नमस्कार, साथै प्रदेशका ताजा खबरहरुको संगालो प्रदेश समाचारमा यहाँहरुलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि अस्पतालहरू भरि भराउ। सेती अस्पतालमा बेड नहुँदा आँगनमा राखी संक्रमितको उपचार गरिँदै। कोरोनाको जोखिम बढेसँगै स्वास्थ्य सुरक्षा सामग्रीमा व्यवसायहरूको मनोमानी मूल्य। मास्क, सैनिटाइजर लगायत वस्तुमा मूल्य वृद्धि गरेको सर्वसाधारणको भनाई। ठेकेदारको लापरवाहीका कारण तेह्रथुमको सिधुवा शुक्रबारे सड़क निर्माणको कामले गति लिन सकेन। सड़क जीर्ण भएपछि पानी परेका बेला आवागमनमा समस्या। र मौसम परिवर्तनसँगै आएको असिना पानीले इलाममा उत्पादित किवी खेतीमा ठूलो क्षति। उत्पादन घट्ने भन्दै किसान चिन्तित। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम प्रदेशका अस्पताल भरिएपछि सेती अस्पतालमा आँगनमै उपचार गराउन बाध्य भएको सम्बन्धी समाचारबाट। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि कैलालीका कोरोना अस्पतालहरू भरि भराउ भएका छन्। दिन प्रतिदिन संक्रमितको संख्या बढेपछि संक्रमितहरूको उपचारको लागि बेड अभाव भएको छ। बेडको अभावपछि धनगढ़ीस्थित प्रादेशिक सेती अस्पतालले बाहिर संक्रमितहरू राखी उपचार गराउन बाध्य भएको छ। कैलालीमा दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपचारमा समस्या भएको छ। संक्रमितहरूले प्रभावकारी उपचार नपाएर अस्पताल परिसरमा ज्यान गुमाउन बाध्य छन्। धनगढ़ी स्थित सेती प्रादेशिक अस्पतालको इमर्जेन्सी कक्षसँगै ग्यालरी समेत संक्रमितले भरिएपछि अस्पतालले आँगनमा राखेर उपचार गराउँदै आएको छ। केही गम्भीर संक्रमितले अक्सिजन सहितको उपचार नपाएर ज्यान गुमाउनु परेको छ। सेती प्रादेशिक अस्पताल अन्तर्गत नै कोरोना संक्रमितको उपचारका लागि प्रदेश सरकारले छुट्टै कोरोना अस्पताल बनाएको छ। तर 50 बेड क्षमताको उक्त अस्पतालमा पहुँचवालाले मात्रै पालो पाउने गरेको स्थानीयको गुनासो छ। संक्रमण पुष्टि भएपछि अस्पताल पुगेका संक्रमितले उपचारको अभावमा मृत्युवरण गरिरहेका छन् भने कोही अस्पताल पुर्याएर चिकित्सक नपाएर ज्यान गुमाएका छन्। त्यो अस्पतालमा जो भइरहेको छ, जति नै क्रिटिकल कन्डिसन छ अहिले, उहाँको जो डक्टरहरू नर्सहरूबाट अलि लापरवाह भइरहेको छ र अलि डिजर्भिङ चाहिँ उहाँ जो डक्टर हुनुहुन्छ लाएर हुनु भएको, उहाँ चाहिँ एकदमै डिजर्भिङ हुनुहुन्छ। उहाँ सबै ठाउँ पुग्नु भएको छ। अस्पतालमा बेडको अभाव भएपछि सेती प्रादेशिक अस्पतालको आँगनमै लाइन लागेर अक्सिजन लिएर बिरामीहरू बसेर उपचार गर्न बाध्य छन्। एकातिर बेड र अक्सिजनको अभावमा समस्या झेल्दै संक्रमितहरू छटपटाइरहेका छन् भने बिरामीहरूले समयमै चिकित्सक समेत नपाउँदा ज्यान गुमाउनु परेको बिरामीका आफन्तको गुनासो छ। अस्पतालमा बेडको अभाव भएपछि आँगनमा उपचार गराउनु परेको अस्पताल प्रशासनले जनाएको छ। इमर्जेन्सीमा आउने बिरामीहरूमध्ये अधिकांशमा कोरोना लक्षण देखिएपछि परीक्षण गर्ने गरिएको अस्पतालले जनाएको छ। संक्रमितको संख्या बढेसँगै बिरामीको उपचारका लागि जनशक्ति समेत अभाव भएको अस्पतालले जनाएको छ। पत्ता नलाग्दासम्म उसलाई चाहिँ वार्डमा पठाउने व्यवस्था छैन। अब कोभिड भयो भने कोभिड हस्पिटलमा ठाउँ भएअनुसार सिफ्ट गर्ने हो। नन कोभिड भयो भने मेडिकल वार्ड अथवा अन्य ठाउँमा सिफ्ट गर्ने हाम्रो त्यो जुन प्रक्रिया थियो त्यो अहिले हाललाई चाहिँ एकदमै डिस्टर्ब भएको छ। किनभने इमर्जेन्सीमा अत्यधिक मात्रामा चाहिँ कोभिडैको लक्षण भएको बिरामीहरू बढिआइरहेको छ। अनि अहिले चाहिँ इमर्जेन्सी लगभग 90%भन्दा बढी चाहिँ कोभिडकै शङ्कास्पद बिरामीहरूले भरिएको छ। त्यो अवस्थामा नन कोभिडहरूको उपचार गर्नको लागि एकदमै अप्ठ्यारो भइराखेको छ। अब यसले गर्दा अब सबैलाई गाह्रो भइरहेको छ। अस्पतालमा बेड र अक्सिजनको अभावमा कोरोना संक्रमितले ज्यान गुमाउँदै गर्दा समेत संघीय तथा प्रदेश सरकार पद र कमिसनमा दौडिएको समाचार भइरहेका छन्। यस्तो महामारीको जटिल अवस्थामा समेत सरकार आम सर्वसाधारणको उपचारप्रति गम्भीर नहुनु दुःखको कुरा हो। तसर्थ सरकार आफ्नो स्वार्थको लागि राजनीतिक भागभण्डा छोडेर तत्काल कोरोना संक्रमितका लागि प्रभावकारी उपचारको व्यवस्थामा लाग्न जरुरी छ।
प्राइम टाइम्स टेलिभिजन का लागि कैलालीबाट कृत बहादुर विष्टको रिपोर्ट। अबको क्रममा गण्डकी प्रदेशको स्याङ्जामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि स्वास्थ्य सुरक्षा मापदण्डमा कडाई गरिएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौ। स्याङ्जामा दिन प्रतिदिन कोरोना संक्रमणको संख्या बढ्दै गएपछि स्वास्थ्य सुरक्षाको मापदण्डमा कडाई गरिएको छ। स्थानीय प्रशासनले निषेधाज्ञालाई कडाई गरेको छ भने संक्रमण भयावह हुन नदिन जिल्ला स्वास्थ्य कार्यालयले स्वास्थ्य मापदण्ड पालनामा निगरानी बढाएको छ। त्यस्तै जिल्लाका स्थानीय तहले आआफ्ना पालिकामा आइसोलेसन केन्द्र निर्माण गर्न थालेका छन्। स्याङ्जामा शुक्रबार मात्र 66 जनामा कोरोना संक्रमण देखिएको छ। विभिन्न पालिकामा 104 जना एन्टिजेन र पीसीआर परीक्षण गर्दा 66 जनामा कोरोना संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय स्याङ्जाले जनाएको छ। शुक्रबार मात्रै परीक्षणको दायरा र संक्रमण देखिने दरको आधारमा हेर्दा 60% बढेको देखिएको छ। जिल्लामा हालसम्म कोरोना संक्रमणको संख्या 438 पुगेको छ। शुक्रबार जिल्लामा एकजनाको कोरोनाबाट नै निधन भएको छ। पहिलेको कोरोना संक्रमणको अवस्था र अहिलेको अवस्था हेर्दा नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमणको दर निकै बढेको तथ्याङ्कले देखाएको छ। वैशाख महिना पूरा नहुँदै देखिएको संक्रमणको दर बेलैमा न्यूनीकरण गर्न नसके संक्रमण दर भयावह हुन सक्ने चिकित्सकहरूले सुझाव दिएका छन्। अहिलेसम्म देखिएका संक्रमितहरूको होम आइसोलेसन, क्वारेन्टिन र स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। संक्रमण बढ्दो रूपमा जान थालेपछि जिल्ला प्रशासन कार्यालयले वैशाख 31 गतेसम्म जिल्लामा निषेधाज्ञा जारी गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब लागो प्रदेश एकको सुनसरीमा स्वास्थ्य सुरक्षा सामग्रीको मूल्य वृद्धि भएको सम्बन्धी समाचारतर्फ। कोरोनाको जोखिम बढेसँगै स्वास्थ्य सुरक्षा सामग्रीमा व्यवसायीहरूले मनोमानी चर्को मूल्य लिने गरेका छन्। मास्क, सेनिटाइजर लगायत स्वास्थ्य सुरक्षा सामग्रीमा व्यवसायीले ब्रह्मलुट गरेको सर्वसाधारणको गुनासो छ। हेरौँ सुनसरीको इटहरीमा सहकर्मी विकल रेग्मीले स्वास्थ्य सुरक्षा सामग्रीका बारेमा तयार पारेको यो स्थलगत रिपोर्ट। दैनिक रूपमा कोरोना संक्रमणको दर बढिरहेको छ। नेपालमा कोरोना संक्रमणको दर बढिसँगै प्रदेश एकका विभिन्न जिल्लामा पनि कोरोना संक्रमण दर बढिरहेको छ र स्वास्थ्य सम्बन्धित सामग्रीहरूको माग पनि उच्च हुँदै गइरहेको छ। यसै सन्दर्भमा प्रदेश एकका विभिन्न जिल्लाहरूमा चाहिँ अनुगमनलाई पनि तीव्रता दिएको छ। सुनसरीको इटरी उपमहानगरपालिकामा जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रतिनिधि, त्यसै गरी इटरी उपमहानगरका प्रतिनिधि, इलाका प्रहरी कार्यालय इटरीका प्रतिनिधि लगायतले चाहिँ मास्क, सेनिटाइजर लगायत स्वास्थ्य सामग्रीहरूको चाहिँ मूल्य वृद्धि गरिएको छ कि छैन, कालोबजारी गरिएको छ कि छैन भनेर स्थलगत अनुगमन गर्दै हुनुहुन्छ। आउनुहोस् हामी पनि उक्त अनुगमनमा के भइरहेको छ जस्ताको तस्तै स्थलगत अनुगमनतर्फ लागौँ। औषधिमा त ल 50% डिस्काउन्ट हुन्छ क्या? तपाईँले औषधि किनेको कसरी दिन्छ हौ? 16% लेस गरेर दिन्छ तपाईँ। अनि 90 रुपियाँको सेनिटाइजरलाई 165 रुपियाँ छ। उनीहरूको चाहिँ बिल बनाएको छ, पिन रेट त्यही छ, त हामी के गर्ने? 90 रुपियाँ। अब यिनीहरूलाई जसले दिन्छ उसलाई पक्रिनु, हामीले के गर्नु? हाम्रो कति छैन। अब तपाईँहरू यहाँ हेर्नु न, कहाँबाट आएको भन्छ? यो के सप्लायरको नाम? हाम्रो यहीँबाट आएको छ। यो आइपिडी छ नि कुनामा, उसैले दिन्छ हामीलाई। तस्बिन, यो महामारीको समयमा, यो सङ्कटको समयमा चाहिँ मेडिकलहरूले यसरी चाहिँ मूल्य वृद्धि गरेको पाइयो, यस विषयमा हामी सञ्चालकसँग कुराकानी गर्छौँ। सर, यो यस्तो सङ्कटको समयमा पनि मूल्य चाहिँ अत्याधिक मात्रामा लिएको पाइयो, किन होला सर? होइन, मूल्य त्यति धेरै हामीलाई अब होलसेलबाट जति आउने हो होइन, त्यसमा अलिकति हामीले मार्जिन राखेर गर्ने हो। अब यो विषयमा चाहिँ अब हामीले भन्नुभन्दा पनि तपाईँहरूले होलसेलरलाई चाहिँ होइन गएर यसरी अनुगमन गरेर चाहिँ एमआरपी चाहिँ ठिक्क राख्ने भन्दाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ। अहिले बिल लिएको पाइँदैन नि, बिल त लिनुपर्छ होला नि त। बिल चाहिँ अब उनीहरूले अब छोड्न त छोडेको छ होइन, अब एक दुईवटा बिल चाहिँ नलिने यस्तो त हुँदैन होला। त्यो त हुँदैन। 7 रुपियाँ
सुनसरी जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि अधिकृत त्रिलोचन नेपानीसँग हामी कुराकानी गर्दछौँ। त्रिलोचन सर, हजुरलाई स्वागत छ। धन्यवाद सर। सर, यो मास्क सेनिटाइजरहरू चाहिँ कालोबजारी जस्तै देखिया छ होइन, के छ यो अवस्था? अब यो चाहिँ राजस्वको कार्यक्षेत्रमा जानुपर्ने हो, किनभने अब हामीले 2 रुपियाँ गोटा पर्ने मास्कलाई चाहिँ 10 रुपियाँ गोटा बेचिराखेको भनेको त 5 गुणा बढी भयो नि होइन। त्यस्तै अब 3 रुपियाँ गोटा भएको, त्यस्तै KN95 मास्क 33 रुपियाँ पर्दो रहेछ, त्यसलाई 50 रुपियाँ 60 रुपियाँ 100 रुपियाँसम्म बेचेको भेटियो। कमसेकम 5 रुपियाँमा मात्रै मास्क बेचिदिनु भयो भने पनि धेरै जनताहरूलाई चाहिँ राहत हुन्छ जस्तो लाग्छ। यसलाई अब फर्दर के गर्नुपर्छ, हामीले उपभोक्ता यो हाम्रो अधिकार मञ्च पनि छ, त्यसको शाखा पनि छ, त्यसमा हामी छलफल गरेर नेक्स्ट स्टेप लिन्छौँ। हो दर्शकबिन, इटरी उपमहानगरपालिका क्षेत्रभित्र विभिन्न अस्पताल त्यसै गरी मेडिकल त्यसै गरी सर्जिकल हाउसहरूमा चाहिँ अनुगमन गर्दाखेरि उच्च मूल्य लिएर स्वास्थ्य सामग्रीहरू बिक्री वितरण गरेको पाइयो। अब भने जिल्ला प्रशासन कार्यालय सुनसरी इटरी उपमहानगरपालिका र सरकारवाला निकायहरूले छलफल गरेर यसलाई कडाई गर्ने भनेर निष्कर्ष निकालिएको छ। पक्कै पनि स्वास्थ्य जस्तो संवेदनशील विषयमा सम्पूर्ण व्यवसायी उद्योगी सरकारवाला निकायहरूको ध्यान केन्द्रित गर्नु आवश्यक देखिएको छ। प्राइम टाइम टेलिभिजनको लागि सहकर्मी पारस सुबेडीको साथ विकल रेग्मी सुनसरी। अब लागो कर्णाली प्रदेशको रुकुम पश्चिममा जिल्ला स्वास्थ्य कार्यालयलाई अस्थायी कोविड अस्पतालको रूपमा सञ्चालन गरेको सम्बन्धी समाचारतर्फ, रुकुम पश्चिमको जिल्ला स्वास्थ्य कार्यालयलाई अस्थायी कोविड अस्पतालको रूपमा सञ्चालन गर्न लागि समुदाय स्तरमै कोविड संक्रमण फैलदै गएपछि जिल्ला स्वास्थ्य कार्यालय सल्लेलाई 54 बेडको अस्थायी कोविड अस्पतालको रूपमा सञ्चालन गर्न लागि हो। दोस्रो लहरको कोविड-19 नयाँ भेरिएन्ट समुदाय स्तरमा देखा परेसँगै जिल्लामा कोविड संक्रमणका बिरामी बढ्दै गएका छन्। यसअघि कोविड-19 रोकथाम र नियन्त्रणका लागि निर्माण गरिएका आइसोलेसन भवनमा समेत बिरामीको संख्या थिग्न नसक्ने गरी कोविडका बिरामी बढेका छन्। जिल्लामा दिनहुँ संक्रमितको संख्या बढ्दै गएकाले जिल्ला स्वास्थ्य कार्यालयलाई अस्थायी कोविड अस्पतालको रूपमा सञ्चालन गर्न लागि मेडिकल अधिकृत राजकुमार भुजेलले बताउनुभयो। हामीले चाहिँ अब अस्पताललाई चाहिँ अब केस बढ्ने हिसाबले अब केस बढ्दै गएको हिसाबले लहर त्यही अनुसारले समुदाय स्तरमा फैलिसकेको हुनाले चाहिँ हामीले जिल्ला अस्पताललाईमा चाहिँ अब थप आइसोलेसन बेडहरू र अक्सिजन सहितको बेड विस्तार गर्नेलाई चाहिँ अब यो जिल्ला अस्पताललाई चाहिँ पुरै लगभग कोभिड अस्थायी अस्पतालको रूपमा गर्ने र हाम्रो जुन प्राइभेट अस्पताललाई चाहिँ अहिले जुन इमर्जेन्सी सेवा र त्यहाँबाट अरू लिने सेवाहरू त्यसरी प्रवाह गर्ने गरी चाहिँ निर्णय गरिसकेका छौँ। जिल्ला स्वास्थ्य कार्यालयको अति आवश्यकीय सेवा बाहेक सबै भवनमा आइसोलेसन बेड निर्माण गर्न थालेको जनाएको छ। त्यस्तै मुसिकोट नगरपालिकाले समेत कोविडको संक्रमण दर बढेकाले सल्ले स्थित राप्ती समाज अस्पताललाई भाडामा लिएको छ। भाडामा लिएको अस्पतालमा 50 बेडको आइसोलेसन निर्माण गरेको नगरपालिकाले जनाएको छ। पश्चिम रुकुममा हाल 250 जनाभन्दा बढी सक्रिय संक्रमित रहेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको क्रममा प्रदेशको 13 थुममा सिधुवा शुक्रबारे सडक निर्माणको कामले गति लिन नसकेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौ। 13 थुमको पश्चिमी क्षेत्रलाई जोड्ने एकमात्र सिधुवा शुक्रबारे सडक जीर्ण भएपछि सवारी आवागमनमा समस्या भएको छ। सडक समयमा मर्मत तथा निर्माण नहुँदा धुलो र हिलोका कारण यात्रुहरू समस्यामा परेका छन्। पानी परेको समयमा सिधुवा शुक्रबारे सडकमा सवारी साधन सञ्चालन गर्न समस्या हुने गरेको छ। झण्डै 3 दशक पहिलेदेखि सडक निर्माणको काम शुरू भएको
बताइएको छ। तर समयमा सडक निर्माणको कामले पूर्णता नपाएपछि सडक अस्तव्यस्त बनेको छ। पानी परेको समयमा गाडीहरू फस्ने गरेका कारण यात्रुहरूले शास्ति बिहोर्दै आएका छन्। उक्त सडकमा कालोपत्र निर्माणको काम भइरहेको छ। छतर गाउँपालिकाका ग्रामीण क्षेत्रमा जोडिएका सडकहरू सामान्य पानी पर्दा समेत सवारी साधन गुडाउन समस्या हुने गरेको चालकको गुनासो छ। केही दिन यता परेको पानीका कारण सवारी साधन चल्न समस्या भएको छ। सडक निर्माणमा स्थानीय तहले चासो नदिँदा तथा निर्माण कम्पनीको लापरवाहीका कारण जनताले शास्ति भोग्दै आएको सर्वसाधारणको गुनासो छ। आगामी 2079 साल असार मसान्तसम्ममा निर्माण सम्पन्न हुने गरी 70 करोडमा उक्त सडक निर्माणको काम भइरहेको छ। अब अन्तमा प्रदेशको इलाममा असिना पानीले किवी खेतीमा क्षति पुर्याएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछ। केही दिन यताको मौसम परिवर्तनसँगै आएको असिना पानीले इलाममा उत्पादित किवी खेतीमा क्षति पुर्याएको छ। इलाममा किवी उत्पादनको लागि प्रमुख क्षेत्र मानिएको तालगाउँ, जितपुरे, पुवा, मजुवा लगायत क्षेत्रमा केही दिन पहिले परेको असिना पानीले किवी खेतीमा असर गरेको छ। फल लागेर टिप्ने समयमा क्षति पुगेपछि किसान चिन्तित भएका छन्। किवी खेतीका लागि सचेत रहेको इलाममा यो वर्ष असिना पानीले क्षति पुर्याएको छ। फलका लागि तयारी हुँदै गरेको समयमा फरेको असिना पानीले क्षति पुर्याउँदा किसान मारमा परेका छन्। अन्तर्राष्ट्रिय बजारमा समेत इलामको किवीले चर्चा कमाएको छ। इलामको सन्दकपुर गाउँपालिका 3 सुलुबुङको तालगाउँलाई किवी बस्तीको रूपमा चिनिन्छ। तर केही दिन यता परेको असिना पानीले साना ठुला फलमा असर पुर्याएपछि तालगाउँमा किवी उत्पादन घट्ने देखिन्छ। विगत 14 वर्ष यता आएको ठूलो असिना पानीले लटरममा चिचिला बसेको किवीका झाङमा असर पुर्याएको छ। किवीमा असिना पानीको असरले उत्पादन घट्ने भन्दै किसान चिन्तित भएका छन्। किवी खेती गरेको चाहिँ 2064 सालदेखि अहिलेसम्ममा आउँदाखेरि यसपालि चाहिँ पहिला पनि सामान्य हावाहुरी आउँथ्यो, असिना आउँथ्यो, तर यसपालिको क्षति चाहिँ एकदम धेरै भएको छ। समग्र अब किसानहरूको यहाँ वरिपरि सबैजनाको तुलना गर्ने हो भने प्रति किसान 5 लाखदेखि 10 लाखसम्मको क्षति भएको देखिएको छ। तर अहिले हामी वरिपरि 40-45 घर परिवार सबै किवीमा आश्रित परिवार थियो। अब यसले चाहिँ अब अहिलेको आमदानी र भविष्य अर्को सालको आमदानीलाई पनि धेरै नष्ट गरेको अवस्था छ। असिना पानीले किवी खेतीका अतिरिक्त अलैँची, चिया र अन्य तरकारी बालीमा समेत असर पुर्याएको छ। जिल्लाका 10 वटै स्थानीय तहमा वर्षमा 10 अर्ब बराबरको कृषिजन्य वस्तु उत्पादन र निर्यात हुने गरेको छ। असिनाले कृषि बालीमा असर गरेपछि ग्रामीण क्षेत्रको किसानहरूको आमदानीमा समेत असर पुगेको छ। असिनाले घर र गोठका जस्ताका छाना समेत फाल पारेको छ। कृषि ज्ञान केन्द्र इलामले असिनाले पारेको क्षतिको बारे तथ्याङ्क सङ्कलन सुरु गरेको जनाएको छ। इलाम जिल्लामा आएको यो हावाहुरी सहितको असिना पानीले कृषि बालीमा धेरै क्षति पुर्याएको छ। विशेष गरी इलामको किवी हुने क्षेत्रहरू सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3, त्यस्तै इलाम नगरपालिका वार्ड नम्बर 3 पुवा मजुवा लगायतका विभिन्न क्षेत्रहरूमा विशेष गरी अलैँची र किवी, त्यसमा पनि किवीमा अलिकति धेरै क्षति पुर्याएको प्रारम्भिक तथ्याङ्कमा देख्न सकिन्छ। तर यद्यपि हामीले यति मात्रै तथ्याङ्कले पर्याप्त छैन, अब इलाम जिल्लाका सम्पूर्ण गाउँपालिकाहरूमा नगरपालिकाहरूमा के कस्तो क्षति भएको छ भन्ने सम्बन्धीको विवरण र तथ्याङ्क हामी सङ्कलन क्रममा छौँ। जिल्लाका करिब 1600 रोपनी क्षेत्रमा लगाइएको किवी बालीमा क्षति भएको अनुमान गरिएको छ। फुल फुल्ने सिजनमा असिनाले किवी पूर्ण रूपमा क्षति गर्ने भएकाले राहतको कार्यक्रम ल्याउन किसानले माग गरेका छन्। कृषि बालीमा बिमा र बाली संरक्षणका लागि अनुदान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने किसानको माग छ। 1 बजी दिउँसोदेखि लगातार 1.5 घन्टा असिना र पानी अभूतपूर्व रूपमा पर्यो। त्यो आधारबाट यहाँका चाहिँ किवी बस्तीको नामले परिचित किवी नै किवी व्यावसायिक रूपमा खेती गर्ने 50 कृषकहरूले चाहिँ लगभग 1200-1500 रोपनीमा किवी लगाउनु भएको छ र असिनाको कारणले 99% बिग्रिएको छ र पूर्ण क्षति भएको छ। र घुरेनदेखि यसरी यहाँ किवी लगाउने 15 वर्षदेखिको एउटा अभियान थियो र राष्ट्रिय स्तरमै यसले चाहिँ एउटा नमुनाको रूपमा काम गरिरहेकोमा अहिले चाहिँ कृषकहरूमाथि एक किसिमको यो कोरोना विपत्तिसँगै यो क्षतिले चाहिँ निराशा उत्पन्न गराएको छ र राज्यबाट पछिल्ला दिनमा अहिले भइरहेका अनुदानमा थप चाहिँ अनुसन्धान गरी नेटहरू, ग्रिन नेटहरू, अरू सुरक्षाका उपायहरूमा पनि अनुदान लगायतका कार्यहरू गर्न जरुरी देखिन्छ, जसबाट कृषकको उत्पादन चाहिँ सुरक्षित रहन सकोस् र फाइदा लिन सकोस्। इलाममा उत्पादित किवी नेपालका विभिन्न बजारमा अतिरिक्त खाडी मुलुकमा समेत निर्यात हुने गरेको छ। जिल्लाका 3000 भन्दा बढी किसानले इलाममा किवीको व्यावसायिक खेती गरिरहेको कृषि ज्ञान केन्द्र इलामको तथ्याङ्कमा उल्लेख छ। इलाममा वार्षिक रूपमा 135 मेट्रिक टन भन्दा बढी किवी उत्पादन हुने गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि इलामबाट नमिन ढकालको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि अस्पतालहरू भरिभराउ। सेती अस्पतालमा बेड नहुँदा आँगनमा राखी संक्रमितको उपचार गरिँदै। कोरोनाको जोखिम बढेसँगै स्वास्थ्य सुरक्षा सामग्रीमा व्यवसायीहरूको मनोमानी मूल्य। मास्क, सैनिटाइजर लगायत वस्तुमा मूल्य वृद्धि गरेको सर्वसाधारणको भनाई। ठेकेदारको लापरवाहीका कारण तेह्रथुमको सिधुवा शुक्रबार सडक निर्माणको कामले गति लिन सकेन। सडक जीर्ण भएपछि पानी परेका बेला आवागमनमा समस्या। र मौसम परिवर्तनसँगै आएको असिना पानीले इलाममा उत्पादित किवी खेतीमा ठूलो क्षति। उत्पादन घट्ने भन्दै किसान चिन्तित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। दिस इज टाइम्स ब्रोडकास्टिङ नेटवर्क्स। नाउ यु आर वाचिङ Prime Time.